धर्म समुदायका जनताका भावनालाई राज्यले बिना भेदभाव सम्मान गर्छ, समान व्यवहार गर्छ। जति बेला देशमा भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने र सुशासनतिर जान्छ, जति बेला देशमा आर्थिक विकासको गति लिन्छ र देशमा रोजगारी सृष्टि हुन्छ, अनि मात्रै वाम गठबन्धनप्रति नेपाली जनताले व्यक्त गरेको भरोसाको सम्मान हुनेछ। यो हामीलाई गहिरो गरी अनुभूति छ। त्यसकारण म वाम गठबन्धनको तर्फबाट पनि, पार्टी एकता संयोजन समितिको तर्फबाट पनि, तपाईँ बाँकेका प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँका विभिन्न राजनीतिक दलहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू र सबै जात जाति र भाषाभाषीका समुदायप्रति म गहिरो गरी मेरो भावना व्यक्त गर्न चाहन्छु कि तपाईँहरूलाई अन्याय हुन दिइने छैन। म जसरी हिजो विद्रोहमा तपाईँहरूले मलाई साथ दिनुभयो, अहिलेको तपाईँहरूको न्यायपूर्ण आवाजमा म तपाईँहरूको साथमा रहनेछु भन्ने विश्वास व्यक्त